हेरacomputerlab मा तपाईहरुलाई स्वागत छ। आजको टपिक मैले लिएर आएको छु कि युट्युब एकाउन्ट कसरी बनाउने, युट्युब एकाउन्ट बनाएर कसरी तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ। यदि तपाई नयाँ हुनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र हेरेर तपाईहरुले भिडियोलाई लाइक गरिदिनु होला, साथीहरुमा शेयर गर्नु होला। सबभन्दा पहिला तपाईको अगाडिमा कम्प्युटर अगाडिमा जुन तपाईको इन्टरनेट ब्राउजर छ तपाईले इन्टरनेट ब्राउजर आफ्नो खोल्नु। अनि खोल्नेबित्तिकै तपाईले सबभन्दा बढी र सबभन्दा पहिला के काम पर्छ, तपाईले जीमेल एकाउन्ट काम पर्छ। जीमेल एकाउन्ट तपाईसँग छैन भने तपाईले युट्युब एकाउन्ट बनाउन सक्नुहुन्न। तपाईले जीमेल एकाउन्ट छैन भने तपाईले मेरो यो भिडियो लास्टमा हेर्दै गर्नु। लास्टमा तपाईलाई इन्ड स्क्रिनमा तपाईले हाउ टु क्रिएट जीमेल एकाउन्ट तपाईले क्लिक गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईले जीमेल एकाउन्ट बनाउन आउँदैन भने तपाईले त्यहाँबाट बनाउन सक्नुहुन्छ। यदि तपाईले जीमेल एकाउन्ट छ भने तपाईलाई के टेन्सन छैन। तपाईले सबभन्दा पहिला जेमा छ तपाई पहिला युट्युबमा क्लिक गर्नु। यदि तपाईले मोबाइलमा छ भने तपाई जस्तै क्रोमबाट ओपन गरेर तपाई युट्युबमा क्लिक गर्नु। युट्युबमा क्लिक गर्ने बित्तिकै तपाईलाई जुन ठाउँमा भए पनि तपाईले जीमेल एकाउन्टको लागि तपाईले आइकन देखाउँछ। तपाईले जस्तै मैले यहाँ के गर्छु, गुगल एकाउन्ट जुन छ मैले बनाएको छु। म सबभन्दा पहिला के गर्छु, युट्युब खोल्छु आफ्नो कम्प्युटरमा। के गर्नु, तपाईलाई यदि नयाँ एकाउन्ट बनाउनु पर्यो भने यहाँ सी जुन छ तपाईको जुन जीमेल एकाउन्ट त्यहाँ तपाईले क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै योर च्यानलमा जानु। तपाईले च्यानल बनाउनु पर्ने छ। तपाई के गर्नु, योर च्यानलमा जानु, यसलाई क्लिक गर्नु। यहाँ क्लिक गर्ने बित्तिकै तपाईले यहाँ हेर्नु कम केयर लेखेको छ। जस्तै तपाईले यो नाम चाहिँदैन, तपाईले अर्को नाम, जस्तै मलाई कम्प्युटर केयर मलाई बनाउनु पर्यो भने म के गर्छु, तपाईको जीमेल एकाउन्ट कुनै नामबाट बनेको हुन सक्छ, तर तपाईले यहाँ अर्को नाम चाहियो भने तपाईले यहाँ के गर्नु, जुन एडिट लेखेको छ यहाँ एडिट प्रोफाइलमा लेखेको छ त्यसलाई के जुन छ यो गोल हो, यसमा क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै एडिट प्रोफाइल पिक्चर, तपाईले प्रोफाइल पिक्चर पनि हाल्न सक्नुहुन्छ। तपाईले नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। एडिटमा क्लिक गर्नु। म एडिटमा क्लिक गरेर जस्तै मलाई पिक्चर चाहियो भने एड प्रोफाइल पिक्चरमा क्लिक गर्छु। म आफ्नो कम्प्युटरबाट म यहाँ अपलोड गर्छु। म आफ्नो कम्प्युटरबाट यहाँ हाल्छु प्रोफाइल पिक्चर। जस्तै मैले तपाईहरुलाई देखाउन लागि जस्तै मैले एउटा यहाँ राखेको छु। म जस्तै पेंगुइनको पिक्चर हालिदिन्छु। ओपन गर्दै यहाँ अपलोड हुन्छ तपाईको प्रोफाइल पिक्चर जुन राख्नु तपाईको एकाउन्टमा हुनेछ। यो पिक्चर मैले सेट एज गरेँ प्रोफाइल पिक्चरमा। अब हेर्नु जहाँ सी थियो मेरो, अब यहाँ प्रोफाइल पिक्चर चेन्ज भयो। तपाईले नाम चेन्ज गर्नु पर्यो भने बेसिक इन्फर्मेसन छ, कम्प्युटर केयर लेखेको छ, तपाईले यहाँ क्लिक गर्नु। तपाईले नाम चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कम्प्युटर केयर छ यहाँ, तपाई आफ्नो नाम चेन्ज गर्नु, त्यसलाई क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै कम्प्युटर मलाई यहाँ नेम लेख्नु सक्छ, कम्प्युटर अनि केयर, कम्प्युटर केयर मलाई नाम राख्नु छ मेरो च्यानलको। अनि मैले के गर्छु, यहाँ सेभ गर्छु। सेभ गर्ने बित्तिकै तपाईको नाम निकनेम पनि राख्न सक्नुहुन्छ। डिस्प्लेमा तपाईले कम्प्युटर केयर देखाउँछ अनि यसलाई क्लिक गर्नु। तपाईको अब ब्याक गर्नु। अब तपाईले जेनरल हुन्छ भने जीमेल एकाउन्ट छ भने अटोमेटिक यो इन्फर्मेसन तपाईले एड भइहाल्छ। तपाईले आफ्नो कुनै कन्ट्याक्ट नम्बर या तपाईले इमेल एड्रेस हाल्न चाहनु भएको छ भने एड कन्ट्याक्ट इन्फर्मेसन जानु। एड इमेल गर्नु छ भने इमेल एड्रेस राख्नु। फोन नम्बर राख्नु छ भने फोन नम्बर राख्नु। युजर नेम राख्नु छ भने युजर नेम राख्नु। यहाँबाट तपाईले गर्न सक्नुहुन्छ। के गर्नु, यसलाई ब्याक गर्नु। तपाई आफ्नो बारेमा यहाँ लेख्न सक्नुहुन्छ। वर्क कति एजुकेसन तपाईले पढ्नु भएको छ त्यसको बारेमा तपाईहरुले यहाँ राख्न सक्नुहुन्छ। यति गर्ने बित्तिकै तपाईले बेसिक इन्फर्मेसन तपाईले यहाँ फर्म फिलअप गर्नु पहिला। यति गर्ने बित्तिकै डाटा पर्सनलाइजमा जानु। यहाँ पर्सनलाइज डाटा पर्सनलाइजमा अब तपाईको वेब एप एक्टिभिटी कति छ अन गर्नुपर्छ। अनि लोकेसन पाउँछ अनि युट्युब हिस्ट्री अन छ। तपाईले अब यति गर्नुभयो भने तपाईले फेरि के गर्नु, यहाँ जानु सिममा। तपाईले सबै थोक नाम सब हाल्नु भयो, इमेज हाल्नु भयो भने तपाईले कसरी अब अपलोड गर्नुहुन्छ आफ्नो भिडियो भनेर तपाईले सिकाउने छु। त्यो के गर्नु, आफ्नो जीमेल एकाउन्टमा क्लिक गर्नु। अनि फेरि तपाई आफ्नो योर च्यानल छ तपाईले आफ्नो च्यानलमा जानु। जाने बित्तिकै अपलोड योर भिडियो हुन्छ, यहाँ क्लिक गर्नु। या तपाईको सबभन्दा अगाडिमा च्यानलमा तपाईले यहाँ देखाउँछ हेर्नु भिडियोको अप्सन देख्छ, यसलाई क्लिक गर्नुहुन्छ। अपलोड भिडियो भन्छ र गोललाई पनि भन्छ। जस्तै मलाई अपलोड गर्नु छ एउटा भिडियोमा तपाईहरुले अपलोड गरेर देखाउने छु। त अपलोड भिडियोमा म क्लिक गर्छु। अपलोड भिडियोमा क्लिक गर्ने बित्तिकै यस्तो तपाईको अगाडिमा आउँछ, यसलाई क्लिक गर्नु। सिलेक्ट फाइल तपाईको कम्प्युटरमा कुन ठाउँमा फाइल राख्नु भएको छ अपलोड गर्नको लागि जुन भिडियो हाल्नुहुन्छ युट्युबमा त्यसको लागि तपाईले ब्राउज गरेको। अनि जस्तै म अहिले राखेको छु डकुमेन्टमा मैले रेकर्ड गरेर राखेको छु। ब्यान्डिक्याम मेरो फाइल छ। एउटा मैले कुनै पनि एउटा भिडियो म हाल्न अहिले तपाईहरुलाई सिकाउने छु। त्यसलाई ब्यान्डिक्याममा क्लिक गर्नु अनि ओपन गर्नु। जुन फाइल छ तपाईको त्यहाँबाट क्लिक गर्नु। फाइलको नाम तपाईले पहिला यहाँ चेन्ज गर्न सक्नुहुन्छ F2 गरेर। जस्तै मैले यहाँ हिरा भनेर फाइल बनाएँ। मलाई यो अपलोड गर्नु छ युट्युबमा, त यसलाई क्लिक गरेँ अनि ओपन गरेँ। ओपन गर्ने बित्तिकै यो अपलोड हुन्छ।
अब हेर्नु जस्तै फाइलको नाम जस्तै मेरो आफ्नो नामै राख्छु म हिरा जसमा तपाईँ आफ्नो फाइलको नाम जस्तै कम्प्युटर केयर जे राख्न सक्नुहुन्छ तपाईँको आफ्नो मन छ तपाईँ टाइटल नेमको टाइटल जुन भिडियो छ यो भिडियो के बारेमा छ त्यसको बारेमा तपाईँले यहाँ डिस्क्रिप्सन गर्नु लेख्नु अनि थम्बनेल भनेको तपाईँलाई यहाँ के छ कि थम्बनेल भनेको तपाईँको अगाडिमा हेर्ने नेम जस्तै कसैले पनि तपाईँको भिडियोहरू हेर्छ भने त्यो तपाईँले यहाँ भिडियोको लागि तपाईँले मस्तले राम्रो तरिकाले एउटा अगाडिमा देखिने नाम र इमेज बनाएर राख्न सक्नुहुन्छ जस्तै तपाईँले यहीबाट कुनै मन पर्यो भने जस्तै मलाई यो मन पर्यो भने म यसलाई क्लिक गरेँ यही तपाईँको नाम हुन्छ नाम तपाईँले जुन अगाडिमा राख्नुभएको त्यो नाम हुन्छ त्यो भिडियोको मुनि हिरा जस्तै लेखेको छ अनि यो इमेज तपाईँको यही हुन्छ तपाईँले इमेजलाई राम्रोसँग बनाएर थम्बनेलमा नयाँ हाल्नु पर्यो भने तपाईँले यहाँबाट क्लिक गर्नुहुन्छ भने तपाईँले नयाँ थम्बनेल हाल्न सक्नुहुन्छ यहाँ अहिले फर्स्ट भिडियो त्यहीबाट लिएको छैन यसलाई क्लिक गर्नु अनि प्ले लिस्ट छ भने जस्तै तपाईँले पढाउनुहुन्छ भने कुन टपिकमा पढाउनुहुन्छ यसको लागि तपाईँले यहाँ प्ले लिस्ट बनाउन सक्नुहुन्छ जस्तै मैले मेरो केसी कम्प्युटर ल्याब मैले बनाएको छु जस्तै एक्सेलको लागि वर्डको लागि पुरै कोर्स बनाएको छु त्यहीँबाट क्रिएट प्ले लिस्टमा तपाईँले बनाउन सक्नुहुन्छ प्ले लिस्टको लागि जस्तै मलाई बनाउनु छ केयर कम्प्युटर केयर भनेर बनाउनु छ यहाँ खालि कम्प्युटरको बारेमा कम्प्युटर केयर कसरी गरिन्छ त्यसको कम्प्युटर केयर कसरी गरिन्छ यसको बारेमा मैले टाइटल राखेँ कम्प्युटर मैले अनि कम्प्युटर केयर बनाएर मैले एउटा लिस्ट क्रिएट गरेँ यो भिडियोलाई मैले कम्प्युटर केयरमा हाल्नु छ भने मैले क्लिक गरेँ ओके गर्नु अनि तपाईँलाई यहाँ लिस्ट छ भने छैन भने जरुरी छैन भने छोडिदिनु अनि तपाईँले यहाँ के भन्छ बच्चाहरूको लागि बनाएको छ छैन त छैन बनाएको नोट इट्स नोट मेड फर किड अनि तपाईँले यहाँ मोड अप्सनमा क्लिक गर्छ अनि एज रेस्ट्रिक्सन पनि छ छैन 18 वर्ष सबैले हेर्न सक्नुहुन्छ द डोन्ट रेस्ट्रिक्ट एज ठिक छ त्यसपछि यहाँ फेरि मोडमा क्लिक गर्नु मोडमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ ट्याग हेर्नु ट्याग छ जस्तै तपाईँलाई कम्प्युटरको बारेमा बनाउनु भएको छ भने हाउ टु रिपेयर ऱ्याम हाउ टु रिपेयर रोम तपाईँले बनाउनु भएको छ हाउ टु फर्मेट कम्प्युटर हाउ टु लक आवर कम्प्युटर विभिन्न किसिमको तपाईँलाई जे भिडियो बनाउनु भएको छ भने जस्तै जुन नाम तपाईँले जस्तै मैले हिरा यहाँ राखेको छु भने मैले हिरा जसबाट यहाँ राख्न सक्छु एउटै यो कम्प्युटर ट्यागमा के हुन्छ ट्यागमा तपाईँले जुन नाम यहाँ राख्नुहुन्छ नि यही नामले पनि तपाईँको भिडियो अगाडिमा सो गर्छ जस्तै मैले हिरा राखेँ त्यहाँ यदि हिरा जसवाल पनि यहाँ राख्छु हिरा लाल चौधरी पनि राख्छु जति नाम राख्छु यहाँ सबै नामले कम्प्युटरले त्यहाँ ट्याग गरेर खोजेर तपाईँ अगाडि दिन्छ यदि तपाईँ जति हिरा जसवाल खोज्यो भने कसैले भने तपाईँले यो नाम अगाडि भए पनि यदि तपाईँले यहाँ ट्यागमा अर्को नाम राख्नु भएको छ भने तपाईँले अर्को नामबाट पनि तपाईँको भिडियो सर्च हुन्छ जुन नाम यहाँ राख्नुहुन्छ तपाईँको भिडियोहरू यहाँबाट पनि सर्च हुन्छ अनि तपाईँको कुन ल्याङ्ग्वेज छ भिडियो ल्याङ्ग्वेज तपाईँ आफ्नो नेपाली छ भने नेपालीमा क्लिक गरिदिनु यहाँ म आफ्नो ल्याङ्ग्वेज जुन छ भिडियो ल्याङ्ग्वेज के छ नेपाली छ म नेपालीमा क्लिक गर्छु नो क्याप्सनमा छोडिदिनु यसले रेकर्डिङ टाइम दिनु छ भने जुन लोकेसन दिनु छ भने तपाईँ आफ्नो लोकेसन जुन छ त्यो ठाउँको लोकेसन दिनु सक्नुहुन्छ अनि स्ट्यान्ड बाई लाइसेन्समा छोडिदिनु अनि पिपल ब्लग्स क्याटेगोरी ब्लग्स हो कि होइन तपाईँको के हो क्याटेगोरी हो जस्तै मैले एजुकेसनको बारेमा बनाएको छ भने तपाईँले इन्टरटेनमेन्टको लागि बनाउनु छ कमेडीको लागि छ पोलिटिक्स छ जे छ तपाईँको भिडियोहरू त्योमा तपाईँ के जस्तै मेरो एजुकेसनको बारेमा छ म एजुकेसनमा क्लिक गर्छु सबै गरिसकेपछि यति गर्नु सबैभन्दा पहिला अनि नेक्स्ट गर्ने बित्तिकै एड एन्ड इन्ड स्क्रिन जस्तै हामी भिडियो तपाईँले हेर्नुहुन्छ भने कति भिडियोमा हेर्नु सक्ने बित्तिकै लास्टमा अर्को भिडियोको लिङ्क आउँछ यसलाई के भन्छु एड एन्ड इन्ड स्क्रिन यसलाई के लास्ट भिडियोमा कुनै भिडियो हाल्नु भएको छ भने मेरोमा त अहिले एउटा मात्रै भिडियो छ त्यही भएर देखाउँदैन होला त एन्डमा क्लिक गर्नुहुन्छ अनि एड गर्नुहुन्छ भने तपाईँको कुनै भिडियो पहिला आएको छ भने जस्तै यहाँ देखाउँछ हेर्नु दुइटा यहाँ के हुन्छ यहाँ सब्सक्राइब तपाईँको जुन छ नाम त्यो सब्सक्राइबको लागि यहाँ देखाउँछ त्यसलाई क्लिक गर्नुहुन्छ अनि यहाँ आउँछ अनि तपाईँको जुन च्यानलको नेम छ यहाँ तपाईँलाई आउँछ अनि यहाँ तपाईँले जुन भिडियो चाहिन्छ तपाईँले लास्टमा ठ्याक्कै बाँकी हुन्छ अलिकति 20 सेकेन्ड अनि त्यो टाइममा तपाईँले हाल्नु पर्यो भने यहाँ क्लिक गर्नु अनि यो भिडियोमा क्लिक गर्नुहुन्छ भने यहाँ हेर्नु तपाईँले चुज स्पेसिफिक भिडियो तपाईँले जुन भिडियो यहाँ राख्न चाहनु भएको छ त्यो भिडियो तपाईँले योभन्दा पहिला अपलोड गरेको हुनु पर्यो त्यसको लागि जस्तै चुज गर्नुहुन्छ भने मेरोमा अहिले कुनै पनि भिडियो छैन हेर्नु
कुनै पनि भिडियो छैन भने देखाउँदैन। यदि तपाईँले भिडियो छ भने यही तरिकाले तपाईँले चुज गर्न सक्नुहुन्छ स्पेसिफिक भिडियो, अनि गर्ने बित्तिकै सेभ गर्नुहुन्छ भने एउटा जुन लास्टमा सक्ने बित्तिकै हाम्रो भिडियो जुन सक्छ तपाईँको यहाँ तपाईँको च्यानलको नाम आउँछ र तपाईँले जुन भिडियो यहाँ लिङ्क गर्नुभएको छ यो भिडियो आउँछ यहाँ। मैले डिस्क्रिप्सन गर्छु किनकि भन्दा मेरोमा भिडियो छैन त फर्स्ट भिडियो हो, त्यसको लागि गर्नु एन्ड स्क्रिन, अनि त्यसपछि के गर्नु नेक्स्ट गर्नु। नेक्स्ट गर्नुहुन्छ भने यहाँ हेर्नु सेभ अर पब्लिस। तपाईँले यदि पब्लिस गर्नुभयो भने जस्तै मैले अब के छ म पब्लिक गर्छु, त्यो पब्लिक गर्छु, यो पब्लिकमा क्लिक गरेँ, यो भिडियोलाई मैले पब्लिक गर्छु। पब्लिकमा क्लिक गर्नु अनि तपाईँको आफ्नो जुन छ भिडियो अनि क्लिक गर्नु, अनि यहाँ पब्लिक गर्नुहुन्छ भने यो भिडियो तपाईँको लाइभ गइहाल्छ, दुनियाँले हेर्न सक्छ। के गरेर मैले पब्लिक गरेँ। तपाईँले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँलाई म चेक गरेर देखाउने छु तपाईँको जुन भिडियो एकाउन्ट बनाएर तपाईँ आफ्नो एउटा भिडियो हाल्नुभयो र एकाउन्ट पनि बनाउनु भयो त्यो चेक गरेर देखाउने छु। त्यो युट्युबमा जुन तपाईँको छ अगाडि युट्युबमा क्लिक गर्नु, अनि जस्तै तपाईँलाई कम्प्युटर केयर लेख्नुहुन्छ भने पनि आउँछ, कम्प्युटर केयरमा क्लिक गर्नुहुन्छ भने पनि आउँछ, कम्प्युटर केयर लेख्नुहुन्छ भने पनि आउँछ। त हेर्नु कम्प्युटर केयरमा क्लिक गर्ने बित्तिकै जुन तपाईँले भिडियो हाल्नु भएको थियो यो तपाईँको जुन मेरो च्यानल थियो यो च्यानल मेरो अगाडि आयो। म के गर्छु यसलाई क्लिक गर्छु, क्लिक गर्ने बित्तिकै एउटा भिडियो हालेको थियो, यही भिडियो हो, तपाईँको यही च्यानल पनि हो हेर्नु। यतिखेर तपाईँले भिडियो हाल्न सक्नुहुन्छ, पब्लिस गर्न सक्नुहुन्छ। यदि तपाईँले यहाँ भिडियो बढाउनु, यो भिडियोहरूलाई सेयर गराउनु, यो भिडियो धेरै चल्यो भने तपाईँलाई 1 सालमा 1000 सब्सक्राइबर बनाउनु र 4000 घन्टा तपाईँको वाच आवर भएको छ भने तपाईँले गुगलले एडसेन्स एड दिन्छ, अनि तपाईँले त्यसपछि पैसा कमाउन सक्नुहुन्छ। यी तरिकाले तपाईँले च्यानल बनाउन सक्नुहुन्छ र साथीहरूलाई सेयर गर्नु र भिडियोहरूलाई लाइक गरिदिनु होला। थ्याङ्क यू।